गोरुको दुध होइन गाई भैँसीकै हो है फेरि सेतो भैँसी रे सेतो भैँसीको दुध है फेरि ल दाइले भनेको मैले होइन बेच्ने मान्छेले सेतो भैँसीको नानी लाग्यो केटी भएको चाहिँ नाइ भन्दै थियो ब्रो केस खाइदिन्थ्यो स्ल्याब हान्न पनि मिल्यो नि त अप्सन छ नि ल स्ल्याब ल पिसा खानुहुन्छ भने चाहिँ माया गरिदिनु होला माया भन्नाले मुटु दिनु पर्दैन हैन मुटु दिनु पर्दैन एउटा हेलो गाइज नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई युट्युब च्यानल खग्राजबराल ब्लगमा हजुरहरूलाई स्वागत छ आज फेरि म तपाईँहरूलाई नयाँ किसिमको भिडियो ल्याएर आइसकेको छु आज चाहिँ के हो भन्दाखेरि म यहाँनिर सकेसम्म साथीभाइहरूसँग यहाँको नाइट भ्यू चाहिँ यस्तो देखिएको छ होइन अब 7 बज्न लागेको छ त्योभन्दा अगाडि बजेको छैन अनि यहाँको भ्यू चाहिँ तपाईँको नाइट भ्यू चाहिँ यस्तै देखिएको छ हुन्छ कि मनमा त्यसैले गर्दाखेरि कुन युट्युब च्यानल हो तपाईँको मेरो खग्राजबराल ब्लग कुन अरे खग्राजबराल खग्राज मेरो पनि छ है स्माइल सौरभ छ मेरो होइन मेरो पनि यसो हेरिदिनु होला मेरो पनि छ यता म चाहिँ एउटा गेम खेल्दैछु कि आज के गेम हो होइन 5 वटा चाहिँ किस ल्याएर ए दिन्छु नि त खै ए मेरो ब्रदरलाई त एउटा किस भइसक्यो एउटा किस भइसक्यो ब्रदरलाई होइन सपोर्ट गरिदिनु होला सबैजनाले सपोर्ट गर्नु एउटा चाहिँ भइसक्यो अब 4 वटा बाँकी छ केटाको केटीको चाहिँ अब भन्न डराइरहेको छु म होइन तर कोसिस गर्छु एउटा गेम खेल्दैछु सिजर पेपर र होइन यो यस्तो हुन्छ कस्तो हुन्छ भने सपोर्ट गर्नुपर्छ होइन अब यो किस गऱ्यो भन्दा पनि अरू त्यो अरू नसोच्नु होला दाजुभाइको माया हो यो माया है ल ल जय नेपाल सबैलाई माया ल है ब्रो ल ल ल के अरे हजुर पनि खग्राजबराल मेरो सौरभ दाहाल है सौरभ स्माइल सौरभ छ मेरो फेरि एकचोटि किस दिएर ल ल दाजुभाइको माया भने फेरि एकदमै ल अब एउटा किस चाहिँ भइसकेको छ अब अरू पनि बाँकी छ त्यस्तै गरी म तपाईँलाई भिडियोहरू बनाउँदैछु अब एउटा किस त भइसक्यो तर अरू बाँकी छ अरू पनि हेर्दैछु कसलाई भन्ने भइरहेछ म कसैलाई भन्छु यहाँ पछाडिको भिडियोहरू के छ ब्रो कहाँबाट भगवान आउनु तिमी त केही हुँदैन खग्राजबराल होइन म चाहिँ एउटा गेम खेल्दैछु कि तपाईँलाई अप्ठ्यारो लाग्दैन भने है किसर स्ल्याब केटी भएको चाहिँ नाइ भन्दै थियो ब्रो केस खाइदिन्थ्यो स्ल्याब हान्न पनि मिल्यो नि त अप्सन छ नि ल स्ल्याब ल दुईवटा अप्सन छ ब्रोहरूको स्ल्याब पनि मिसिन्छ एकदम ल ब्रो हेर्दै गर्नु होला खग्राजबराल ब्लग है सिस भएको किस ल है ब्रो थ्याङ्क यू अब यहाँनिर मैले एउटा डियर खेलिसकेको थिएँ त्यस्तै गरी अरू पनि छ अब यहाँ चाहिँ दुईजनाको स्ल्याब मिलिसकेको छ मलाई है दुईजनाको स्ल्याब बिस्तारै हाल्यो तर केटाहरूले बिस्तारै हाल्यो यार अब केटीहरूलाई भन्नै अप्ठ्यारो लाग्छ है सिस भइदियो किस हान्ने त्यही भन्छन् अब सिस त होइन नि त मैले चाहिँ सिकुवा पसल खोजिरहेको थिएँ होइन चिया पसल खोजिरहेको थिएँ तर सिकुवा मात्र छ है मैले खोजिरहेको थिएँ चिया पसल कि खासमा मलाई एकदम चिया खान मन लागिरहेको थियो कि अनि यहाँनिर चाहिँ बसेर चिया खाउँ भनेको बस्ने ठाउँ अलिकति भयो नि त्यसैले चिया चाहिँ यहाँ सुरुप लाउँदैछु राति 7 बजिसकेको छ बसन्तपुरमा 7 यहाँ ब्रोहरू भेटिनु भएको छ होइन अब एकदम राम्रो हन्टिङमा हारे ब्रो एनिवे होइन ब्रदरलाई धेरै शुभकामना छ होइन हामीले एकदम प्रभाव कोसिस गरेर रहेछ अब भोलिको दिनमा भनेको हाम्रो दोस्ती पनि हुन्छ अब त्यहाँपछि दोस्ती हामीले पढाउनु पर्छ भयङ्कर भिडियोहरू आउँछ अनि खुसी लाग्यो उसँग भेटेर होइन उसको लागि चाहिँ यस्तो सपोर्ट चाहिँ दिनु पऱ्यो होइन अर्को ब्रो पनि छ ल 2-4 शब्द जाओस् तिम्रो पनि सपोर्ट भनेकै माया हो होइन तपाईँहरूले अरू केही गरिदिनु पर्दैन उसको भिडियो हेरेर सब्सक्राइब अनि एउटा लाइक अनि एउटा कमेन्ट छोडिदिनु होला धेरै पनि गर्नु पर्दैन आफ्नै दाजुभाइहरू अगाडि बढोस् भन्ने देख्न चाहनुहुन्छ भने चाहिँ माया गरिदिनु होला माया भन्नाले मुटु दिनु पर्दैन हैन मुटु दिनु पर्दैन एउटा लाइक कमेन्ट शेयर र सब्स्क्राइब बस
बस त पछि भइहाल्छ सब्स्क्राइब गर्दै पुग्छ बस त्यति गरिदिनु हो भने हाम्रो दाजुभाइ अगाडि चाहिँ गर्नु हो तपाईँलाई बसन्तपुरको दृश्य हामी देखाउँछौँ अनि अनि कसले दृश्य चाहियो अनि कहाँको दृश्य चाहियो केटाहरूले चल्छ नि यहाँनिर हो यस्तै हुन्छ कसले लगाइदिन्छ मेहन्दी चाहिँ मेहन्दी चाहिँ कसले लगाइदिन्छ कसले लाउने हो राम्रो लगाइदिन्छ राम्रो अब मेहन्दी कसले लाग्यो 150 तपाईँले लगाइदिने हो तपाईँले मैले लगाइदिनु केटी पनि त खोजिनु पऱ्यो नि त लड्की पनि चाहियो नि त लड्की लड्की भी है लड्की भी दिलाएंगे यो फोन दाइलाई दिदीलाई देखान वाह च्यातिदैन यो च्यातिदैन कत्रो ठुलो रे अरे उचालो कत्रो यो के ठुलो हलवाई जनतालाई सेवा भाइरक्सले यो च्यातिदैन एकचोटि ट्राई गर्नु एकचोटि बिचमा समातेर च्याटिङ छ सेवा गरेको खाटै छैन अनि खाट छैन भने घरबाट बनाउने ल ल ल हाम्रो यस्तो हो के अपरापुर ओ दाजु हाम्रो यस्तो सानो कटिना करिना रे कता सुन न त उयो वानडेमा राख्नु हाम्रो खाट सानो यो के हो तन्ना के खाना आएको रे ब्रो हामी लस्सी लस्सी होइन कता यो कसरी सानो 50 रु 90 ठुलो खाइदिनु हजुरलाई लिनु न है ब्रोलाई किलो खाइदियो भने त खाऊ न खाइदियो खाएर आरामसँग खाऊ टक्क दियो ल होइन आफ्नै त यहाँ तिम्रो चोकको लस्सी मिठो लस्सी खान चाहिँ यहाँ आइसकेको छौँ होइन अब यो देख काजु नै कम हाल्नु भएछ है काजु धेरै नआऊ क्या ऋषि धमालाले भने के भनेर ऋषि धमालाले काजु खान्छु बढी भन्छ अब काजु अलिक कम हालिदिनु भएको छ कि त्यसरी काजु अलि हालिदिनु भनेको है काजु खानु पऱ्यो नि त दुब्लो छु पातलो छु अलिकति यो के को दुधको यो मिक्स हुन्छ नि अब यहाँ काठमाडौँ ठाउँ हो आइपछि माले होइन भैँसीको सेतो भैँसीको के गरे गोरुको त्यस्तो भन्छ नि दुध अरे धन्ने अब जस्तो दुध धन्ने अलि गाह्रो बनाइदियो मलाई पनि हालेर चाहिँ यार मिठो इन्द्रचोकको लस्सी फेमस होइन गोरुको दुध होइन गाई भैँसीकै हो है फेरि सेतो भैँसी रे सेतो भैँसीको दुध है फेरि ल दाइले भनेको मैले होइन बेच्ने मान्छेले सेतो भैँसीको दामी लाग्यो मलाई होइन अर्को अब लगिलो भैँसीको खाना आउँछु ओके यस्तो यो भिडियो खिच्दैछु नि म के गेम खेल्ने भनेर तर सकिँदैन रहेछ है यहाँ कसम एउटा रुमभित्र बस्दाखेरि त यसो दिन्छु है भन्ने हुन्छ नि त यत्रै शिव हरिनारायण सोध्नै सकिँदैन है मुला साग अब यस्तै हुन्छ अनि यो भिडियो यहीँसम्म अन्त्य गर्छु तपाईँलाई इन्जोय गर्नुभयो होला राम्रै लाग्यो होला होइन कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यो भिडियो यहीँसम्म हुन्छ अरू के नै भनेर मैले तपाईँहरूले हेरेर साथ सपोर्ट दिनु होला अरू भिडियोहरू यस्तै इन्टरटेनमेन्ट भिडियोहरू ल्याउँछु तपाईँहरू माया साथ सपोर्ट दिनु होला अब चाहिँ यो भिडियो यहीँसम्म हुन्छ मेरो बाइक यहाँ छ यहाँबाट स्टार्ट गरेर जानुपर्ने हुन्छ घरमा गएर एडिट सेडिट गरेर भोलि यो भिडियो हाल्छु तपाईँलाई एकदम राम्रो लाग्ला अब चाहिँ बाई